आयहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ। नमस्कार, गुड मर्निङ। स्वागत छ हाम्रो बिहानी शो गुड मर्निङ नेपालमा। म छु श्री पाण्डे। नमस्कार, गुड मर्निङ, शुभप्रभात। स्वागत छ, म सबिना कार्के। आज पनि तपाईँहरूको बिहानीलाई थोरै भए पनि अलिकति खुसियाली बनाऊ, हँसाउँ, केही राम्रा कुराहरू भनौँ भन्ने प्रयासका साथ हामी उपस्थित भएका छौँ। होइन, आज बडा दसैँको दोस्रो दिन, आज ब्रह्मचारिणीको पूजा आजा गरिन्छ र अब हिजोबाट घटस्थापना सुरु भएसँगै 10 दिनसम्म चाहिँ घरमै बस्ने, तास खेल्ने, अब मासुहरू खाने, होइन, मिठो मिठो परिकार खाने, मासु नै पनि नभनौँ, गर्ने गरिन्छ। र अहिले चाहिँ घरमा बस्दाखेरि अलिकति सतर्क भएर हामीले हरेक दिन भनिराखेकै नै कुरा हो, कोरोना सङ्क्रमण हरेक दिन बढिरहेको छ। कोरोना सङ्क्रमणको बिचमा पनि हामीले आफ्ना चाडबाडहरू घरभित्रै बसेर आफ्नै परिवारसँग सुरक्षित भएर मनाउन हामी एकदमै अनुरोध गर्दछौँ। श्रीलाई कस्तो लागिरहेको छ? अब सङ्क्रमणको बिचमा छौँ हामी, होइन, महामारी बढिरहेको छ, यो माहौल दसैँ पहिला जस्तै रौनक त्यस्तो लागिरहेको छ? छैन नि, त्यस्तो रौनक नै छैन। अहिले बाटोमा हेर्दाखेरि पनि त्यस्तो चहलपहल देखिँदैन। चङ्गाहरू कति उड्थ्यो पहिलेको सालहरूमा, अहिले त्यस्तो चङ्गाहरू उडेको पनि देखिँदैन। चहलपहल अहिले अलि मनै खिन्न छ, अहिले धेरैजना सङ्क्रमित भइसकेका छन्। अहिले त मलाई त के लाग्छ भने हरेक परिवारमा एकजना सङ्क्रमित त छन् नै जस्तो लाग्छ क्या। अब अहिले हामीले पनि अहिलेसम्म आजको दिनसम्म हामी सुरक्षित छौँ, होइन, तर हाम्रो साथीभाइ हरेक दिन सुनिरहेका छौँ नि, उसलाई सङ्क्रमण भयो, उसलाई सङ्क्रमण भयो, आफन्त। सो हामीलाई पनि पीडा छ, होइन, तर पनि यसका बावजुद पनि खुसी हुने बहानाहरू मानिसहरूसँग खासै हुँदैन, तर जब बहाना भेटिन्छ खुसी हुनुपर्छ। र सुरक्षित रूपमा यो दसैँ एकदमै सावधानी अपनाएर सुरक्षित रूपमा मनाउनुहोस्, र दसैँको आशीर्वाद हुन्छ नि विभिन्न, होइन, तर यो पटक चाहिँ भर्चुअल माध्यमबाट र कोरोना सङ्क्रमण नहोस् भन्ने आशीर्वाद लिनको लागि र आफन्तहरूलाई जोगाउनको लागि चाहिँ हामी त्यही अनुरूपको दसैँ मनाऊ, अब हाम्रो हरेक दिनको आग्रह हो। यसो भन्दै श्री अब हामी हाम्रो दर्शकहरूलाई हामी पनि केही ठाउँहरू घुम्ने हो त, दसैँको बेला त घुम्ने पनि हुने, होइन, धेरै त भ्याकेसनमा पनि जानुहुन्थ्यो। सो म तिमीलाई तस्विर मार्फत घुमाउँछु, ल, घुम्न जाने है त, कहाँ जाने सुरुमा? यो पहिलो तस्विर हामीलाई विनोद परियारले पठाउनु भएको तस्विर छ। यो लमजुङको घले गाउँ जाने बाटो हो यो, त्यहाँ गाछौँ श्री गएको छैन, यो बिहानको तस्विर हो जस्तो छ। उता डाँडाबाट सुनौलो किरण पनि आइरहेको छ, एकदमै हरियाली पनि छ, सहर बजार पनि छ, बाटो पनि, यो बाटो नै हो है, कस्तो व्यवस्थित देखिरहेको छ कि, बाटो मजाले पिच गरेर बनाइएको, एकदम विकसित छ जस्तो छ यो ठाउँ। हामीलाई त्यसै गरी अर्को तस्विर प्राप्त भएको छ, रमेश राईले पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ, ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिकामा पर्छ यो डाँडा। ओखलढुङ्गाको मानिसहरूले पनि कति धेरैलाई चिनेको छैन, यो लिप्जु भन्ने गरिन्छ अरे त्यो ठाउँमा चाहिँ, होइन, र यहाँ चाहिँ टाकुरामा पूजा गर्ने गरिन्छ, तर चर्चा भने खासै भएको छैन, पर्यटकहरूलाई बोलाउन सकिएको छैन भन्नुभएको छ। आफ्नै त्यही ठाउँमा पनि यो अलि अपरिचित जस्तो डाँडा रहेछ, होइन, हामी आशा गरौँ। डाँडा चाहिँ राम्रो रहेछ, तर यो ठाउँमा जानको लागि चाहिँ सडक पूर्वाधार चाहिँ अलिकति के कस्तो छ, अब फोटोमा प्रष्ट देखिएको छैन, होइन, र यसमा मैले अर्को कुरा नोटिस गरेँ, यहाँ फुलिरहेको फुल मलाई त्यो डाँडाभन्दा पहिला फुल देख्यो क्या, यहाँ चाहिँ त्यो सयपत्री यो फुलले ठ्याक्क आकर्षण गर्यो। अहिले अब जताततै सयपत्रीहरू फुलिरहेको छ, अहिले दसैँको माहौल एकदमै रमाइलो, फुलहरू फुलिरहेको छ, एकदमै माहौल चाहिँ एकदमै ठिक छ, तर पनि अहिलेको यो समय परिस्थिति अलिकति फरक छ। र योसँगै अर्को तस्विर फेवातालको यो डुङ्गा आशिष पराजुलीले भएको छ, प्रकृतिको काखमा रहेको सुन्दर नगरी पोखराको सौन्दर्यलाई कोरोना महामारीले कतै कहीँबाट छुन नसकेको प्रष्ट देखिन्छ। यो सौन्दर्यतालाई, यो प्राकृतिक पर्यावरणलाई चाहिँ छुन सकेको छैन, तर अन्य विषय त छन् जसलाई अलिकति प्रभाव पारेकै छ। प्रकृति आफ्नै तालमा चलिरहन्छ, समय जेसुकै होस्, होइन, जस्तो सुकै परिस्थिति होस्, समय प्रकृति आफ्नै तालमा आफै रमाइरहन्छ भन्न खोज्नु भएको सायद। प्रकृतिले सास फेर्न पाइरहेको छ अहिले, एकदमै भिडभाड हुँदैन, अनि मान्छेहरूको भिडभाड नहुँदाखेरि चाहिँ प्रकृतिले सास फेर्न पाएको छ। हाम्रै काठमाडौँ पनि कति सुन्दर सफा आकाश कस्तो खुलेको देखिन्छ, अलिकति वातावरणीय प्रदूषण पनि कम भएको छ जस्तो लाग्छ। अब चाहिँ कस्तो भइसक्यो भने मलाई र धेरै मानिसहरूलाई चाहिँ अब सुरु सुरुमा चाहिँ लाग्थ्यो, होइन, प्रकृतिले सास फेरिरहेछ स्वच्छ हुने भयो, अब चाहिँ मानिसलाई सास फेर्न देऊ भने जस्तो फिल भइरहेछ कि मलाई चाहिँ, अब धेरै पनि भइसक्यो नि त, होइन, हामी आशा गरौँ छिट्टै हामी
मास्क खोलेर लामो लामो सास फेरेर बिना डर मास्क त खोल्न पाउँदैन होला सबिना हामीले यहाँ काठमाडौँमा हामीले कोरोना संक्रमण यो जोखिम आउनुभन्दा अगाडि पनि हामी बिना मास्क हिँड्न सक्दैन थियौँ अब चाहिँ काठमाडौँमा मास्क फ्री भएर हिँड्न चाहिँ अब यो कोरोना पछि चाहिँ सरकारले पहल गर्नुपर्छ यो ठाउँलाई स्वच्छ सफा सुन्दर राख्नको लागि सरकारले पहल गर्यो भने चाहिँ मास्क खोलेर हिँड्न पाइन्छ र अन्त्यमा एउटा तस्विर छ सम्पत लामिछानेले पठाउनु भएको तस्विर छ हरेक दिन जस्तो नै पठाउनुहुन्छ हाम्रो एकदमै रेगुलर दर्शक हुनुहुन्छ उहाँले पठाउनु भएको ह्याप्पी दसैँ एभ्री वान भनेर अनि यो फोटोमा मैले देखेको कुरा चाहिँ अलिकति सुनसान देखिएको छ अनि दसैँ लाग्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा अलिकति दसैँ ठ्याक्कै आउन थाल्दाखेरि एक दुई दिन अगाडि चाहिँ कस्तो सुनसान हुन्छ नि बाटो खाली सबजना घरमै त्यो त्यतिखेरको माहौल जस्तो देखिरहेको छ कि यो फोटो हेर्दाखेरि चाहिँ यहाँहरू सबैलाई थ्याङ्क यू भेरी मच हामीलाई दिनै दिनै यसो राम्रो राम्रो तस्विरहरू पठाइरहनु भएको छ कसैले रेगुलर पनि पठाइरहनु भएको छ हामी नयाँ दर्शकहरू पनि अपेक्षा गर्छौँ र श्री हामीसँग कसरी फोटो पठाउने भनेर हामी भनिहाल्छौँ हामीसँग माध्यम छ फेसबुक र ट्विटर फेसबुकमा हाम्रो पेज रहेको छ ktv.gmn र ट्विटरमा @officialgmnepalमा तपाईँलाई उत्कृष्ट लागेका तस्विरहरू अब त दसैँ आउँदैछ घरमा के पकाउनुहुन्छ मिठो मिठो के पकाउनुहुन्छ त्यो पनि पठाइदिनुहोस् हामीलाई त्यो तस्विर पनि हामीले समावेश गर्छौँ तपाईँले दसैँको समयमा घरभित्रै बसेर कसरी सावधानीपूर्वक दसैँ मनाउँदै हुनुहुन्छ परिवारसँग कसरी एक किसिमको त्यो दसैँको समयमा तपाईँले गरेका कामहरू त्यो तस्विरहरू पनि भिडियोहरू पनि हामीलाई पठाउनुहोस् हामीले यस कार्यक्रम मार्फत समावेश गर्नेछौँ यो सँगै अब यति मजाले आग्रह गरेपछि अवश्य पनि भोलि हामीलाई फोटो भिडियोको फ्लो हुन्छ होला छान्नु अवश्य पनि भइ पनि रहेको छ भइ पनि रहेको छ सो अब ट्रेनिङ टुडेतर्फ लाग श्री के कस्तो छ सामाजिक सञ्जालमा हिजो दिनभरि के कस्ता समाचारहरूले चर्चा पाए होइन अब सुरुमा त हामी नचाहँदा नचाहँदै पनि अब कोरोना भाइरस सङ्क्रमणकै अपडेट दिइरहेका छौँ कसरी यसरी जोगियौँ दसैँमा सङ्क्रमणबाट भन्ने एउटा शीर्षकको समाचार हामीले समावेश गरेका छौँ र अब त सबैजनालाई कसरी सङ्क्रमणबाट जोगिने भन्ने पनि थाहा भइसक्यो खालि त्यो कार्यान्वयनको पाटो मात्रै छ होइन आफूले व्यवहारमा उतारिन्छ कि उतारिन्न भन्ने मात्रै हो र हिजो मात्रै 24 घन्टामा 3,167 जनामा कोरोना सङ्क्रमण भएको छ र यसले पनि अब सङ्क्रमणको दर कस्तो छ भन्ने कुरा प्रश्न पार्छ होइन हामी आफै सावधानी अप्नाउनु पर्छ हिजो चाहिँ 1,800 जना चाहिँ कोरोना मुक्त भएका छन् र काठमाडौँ उपत्यकामा 1,746 जना उपत्यकामा मात्रै जस्तो सङ्क्रमणको आधीभन्दा बढी उपत्यकामा देखिरहेको छ होइन यो भिडभाडले नै हो अहिले पनि इन्द्रचोक असनको गल्लीतिर जाउँ भने एकदमै ठेलमठेल हुन्छ मैले समाचारमा देखिरहेको छु मैले हरेक पटक कार्यक्रम मार्फत नै आग्रह पनि गरिरहेको छु कि यसरी भिडभाड नगरौँ भिडभाड गरेर जानुपर्ने स्थिति छ भने पनि सामाजिक दूरी चाहिँ न्यूनतम पालना गरौँ र मास्कको प्रयोग गरौँ र सेनिटाइजर अनिवार्य रूपमा लगाउँ यो तिन कुरा त हामीले 8 महिना 7 महिना हुन थालिसक्यो कि रेगुलर भनि नै रहेको छौँ यसै न्यूनतम सावधानी चाहिँ अपनाऊ भनेर त्यो भयो भने चाहिँ अलिकति आफूलाई पनि सुरक्षित राख्न सकियो परिवारलाई लगायत आफूबाट पनि अरूबाट अरूमा सङ्क्रमण नबढोस् भन्ने चाहिँ हामीले सोच्नुपर्छ र योसँगै अर्को समाचार छ यो सब व्यवस्थापनको अब कोरोना सङ्क्रमित जुन मृत्यु भइसक्छ त्यसपछि चाहिँ परिवारले नै सब व्यवस्थापन गर्न पाउने भनिएको छ होम आइसोलेसनमा बसेका सङ्क्रमितको मृत्यु भए आफन्तले पिपी लगाएर सब व्यवस्थापन गर्न सकिने भनेर यो समाचार योभन्दा अगाडि चाहिँ नेपाली सेनाले मात्रै व्यवस्थापन गर्दै आएको थियो अब अहिले त सङ्क्रमणको दर बढिरहेपछि धेरै मानिसहरू जुन एक्टिभ केसेस छ त्यसको आधीभन्दा बढी होम आइसोलेसनमा हुनुहुन्छ होइन र यदि घरमा नै मृत्यु भएमा आफन्तले पिपी लगाएर सब व्यवस्थापन गर्न सकिने बताइएको छ र यसँग अर्को समाचार छ सांसदलाई दसैँ भत्ता नैतिक प्रश्न मात्रै होइन कानुनी रूपमा पनि भ्रष्टाचार भनेर यो समाचारले एकदमै ट्रेन्डिङ भइरहेको छ अहिले सांसदहरूले दसैँ भत्ताका नाममा रकम लिनु नैतिक प्रश्न मात्र होइन कानुनी रूपमा भ्रष्टाचार साबित हुने देखिएको छ सङ्घीय वा प्रादेशिक कुनै पनि संसदका सदस्यको तलब भत्ता सार्वभौम संसद आफैले निर्धारण गर्दछ तर कानुनी रूपमा व्यवस्था नै नभएको दसैँ भत्ता सांसदहरूले बुझेका छन् के भन्ने यसलाई केही नभन्नुहोस् बुझेन होइन अहिले चाहिँ जुन देश यो महामारीबाट गुज्रिरहेको समयमा यो नैतिकताका हिसाबले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ राज्य कोषको पैसा सकेसम्म खर्च नगरौँ भनेर सोच्नुपर्ने समयमा सांसदहरूले यसरी दसैँ भत्ता लिनु भनेको अलिकति अपत्य आफैले बुझ्नुपर्ने कुरा हो होइन अर्को हिजो श्रीले सुने होला दिनभरि होइन सुन बरामदको पर्साको वीरगन्ज महानगरपालिका 5 रेशम कोठीबाट करिब 23 किलो सुन र 2 किलोभन्दा बढी चाँदी बरामद गरिएको छ र विशेष सुराकीको आधारमा प्रहरीले शनिबार अपरान्ह वीरगन्ज महानगरपालिका 5 रेशम कोठी स्थित श्री गणेश अपार्टमेन्टको 303 नम्बरको फ्ल्याटबाट
23 केजी 275 ग्राम सुन र 2 केजी 262 ग्राम चाँदीको गरगहना बरामद गरेको छ। यो हामीले हेडलाइनमा पनि दिइरहेको छ, यो समाचार पहिलो स्थानमा नै रहेको छ। र अब श्री यसरी सुन बरामद भइरहेको छ होइन, सुन तस्करी भएको भएछ र तर त्यसको छानबिन प्रतिवेदन चाहिँ खासै सार्वजनिक हुँदैन क्या, के भयो, कसलाई समात्यो, कसरी भयो भन्ने चाहिँ अहिले त्यस्तो हरेक सुन काण्डमा त्यो गिरोह एकदम त्यो जाल जालो छ जस्तो लाग्छ क्या मलाई, ब्रेक भइरहेको छैन र कसरी भइरहेको छ भन्ने प्रतिवेदनहरू चाहिँ आइरहेको छैन। यति नै हुन आजका समाचारहरू जुनले प्राथमिकता पाएका छन्। धेरै छन् समाचार त, तर हाम्रो समयको पाबन्दीको कारणले हामीले केही विषयवस्तुलाई मात्रै, केही समाचारलाई मात्रै समेट्ने प्रयास गर्छौँ र आजको समाचार यति नै छ। अब यो सँगै आजको विषयवस्तुतर्फ लागौँ सबिना श्री। अब आज के विषयमा कुराकानी गर्दैछौँ भन्दा अब कोरोना भाइरस बाट छुट्टै त अब हामीले खासै अहिले केही पनि राख्न सक्दैनौँ होइन, यसको असर हरेक क्षेत्रमा छ। श्री कतिको नाटक हेर्न जाने गर्थ्यो नर्मल टाइम हुँदाखेरि? मैले एक दुईचोटि हेरेको छु, म त्यति धेरै थिएटर जाने मान्छे होइन, बरु म मुभी हल चाहिँ अलिक धेरै नै जान्थेँ, तर थिएटर चाहिँ अलिक कमै जाने हो। थिएटर जानको लागि चाहिँ त्यो लत लाग्नुपर्छ कि होइन, लत भनेको राम्रो लत कि, जब तिमी जान थाल्छौ नि त्यो लाइभ त्यो जीवन्त नाट अभिनय जब तिमी देख्छौ होइन, तिमीलाई त्यो लत लाग्छ कि। आज हामी यस्तै एउटा थिएटर आर्टिस्टसँग कुराकानी गर्नेछौँ। हामी कोसँग कुराकानी गर्दैछौँ, के कुराकानी गर्दैछौँ भन्ने ब्रेक पछि भनौँ होला श्री। हामी छोटो ब्रेक पछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ श्री। आज हामी रङ्गकर्मीसँग कुरा गर्दैछौँ। कोरोना भाइरसले हरेक क्षेत्रमा प्रभाव पारेसँगै यो क्षेत्रमा नै प्रभाव पारेको छ। करिब क्रियाशील 500 जति रङ्गकर्मी हुनुहुन्छ होइन, एक्ज्याक्ट डाटा त छैन, त्यही पनि काठमाडौँमा 5 उपत्यका बाहिर मफसलमा 3 थिएटर छन्। के कस्तो छ रङ्गकर्मीहरूको अवस्था, कस्तो असर परेको छ भनेर आज हामी केदार श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँलाई वेलकम गरौँ। केदारजी स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा। हजुर नमस्ते। आराम हुनुहुन्छ? सुरुवातमा यहाँलाई विजयादशमीको शुभकामना सहित नै हाम्रो कुराकानी सुरु गरौँ। एकदमै एकदमै आराम छु अनि तपाईँलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद। यहाँ लगायत यहाँका आफन्त सबै सुरक्षित हुनुहुन्छ नि होइन? एकदमै एकदमै हामी सुरक्षित छौँ र सुरक्षित हुने प्रयत्न पनि गरिरहेका छौँ, समय यस्तै छ अहिले होइन। अब लामो समय भइसक्यो आराम गरेको पनि, नाट अभिनय नगरेको पनि लामो समय भइसक्यो, के छ, के गर्दै हुनुहुन्छ यहाँ? अब अहिले तत्काललाई त थिएटरको धेरै कामहरू रोकिएको छ, जुन पहिला चाहिँ नियमित भइरहेको कामहरू त सबै रोकिएको छ लकडाउन पछाडि, तर केही कामहरू बिचमा भर्चुअल कामहरू गऱ्यौँ, जस्तै भर्चुअल थिएटर फेस्टिभलहरू गर्ने काम गऱ्यौँ, अरू संस्थाहरूले पनि त्यस्ता कामहरू गरिरहनु भएको छ। अब भनेको चाहिँ अब यो पेन्डेमिकको समयमा कसरी आफ्नो जीविकोपार्जनको कुराहरू सजिलोसँग अगाडि बढाउने र त्यो सँगसँगै के के कुराहरू अप्सनहरू हुनसक्छ होला, के के वैकल्पिक माध्यमहरू के के हुनसक्ला, अथवा थिएटरलाई अब कसरी रन गर्न सक्ला भन्ने कुराहरूको खोजी र सोच नै त्यही चलिरहेको छ। लामो समयसम्म असर पार्यो यो थिएटरलाई पनि यो कोरोनाले। अहिले कलाकारहरू जो थिएटरमा जम्नु भएको थियो उहाँहरूको अवस्था कस्तो छ? अहिलेको अवस्था अब थिएटरको सवालमा चाहिँ यतिखेर त केही पनि काम छैन होइन, थिएटर रङ्गमञ्च पनि छैन, उनीहरूले अभिनयको अभ्यास पनि गर्नको लागि समूहमा आएर भेट्न सक्ने अवस्था छैन भने त्यो अवस्था एकदमै त्यति राम्रो छैन होइन। एक त आफ्नो जीविकासँग जोडिएका कुरा हुन् यो, त्यो राम्रो छँदै छैन, त्यसँगै आफ्नो क्षमता स्किल डेभलपमेन्टको कुरामा पनि त्यति राम्रो छैन। तर त्यति हुँदाहुँदै पनि रङ्गकर्मीहरू निराश भइसक्नु भएको चाहिँ होइन, उहाँहरू केही आफ्नो हिसाबले काम गरिरहनु भएको छ होइन, लेख्ने कामहरू पढ्ने कामहरू हेर्ने कामहरू चाहिँ निरन्तर चलिरहेको छ र केही समूहमा अलिक भर्चुअली गफ गरेर पनि होइन, कुराकानी गरेर के गर्न सकिन्छ भने छलफल गरेर पनि, अथवा नाटकका स्क्रिप्टहरू पढेर समूहमा पढेर भर्चुअली पढेर पनि त्यो कामहरू भइरहेका छन् र केही केही अभियानहरू जस्तै नेपालमा होइन गभर्मेन्टले गरेका केही कामहरू का विरुद्ध अथवा केही आन्दोलनहरूसँग चाहिँ सहकार्य गरेर पनि जस्तै डक्टर केसीको पक्षमा पनि एउटा नाटक भएको थियो पाटन दरबार स्क्वायरको अगाडि, यस्तै कामहरू चाहिँ भइरहेकै छन्। तर अहिले चाहिँ अध्ययन बढी हो, अहिलेको तत्कालको लागि चाहिँ हामी अध्ययनमै छौँ। यहाँले भन्नुभयो केही विकल्पहरू पनि खोजी भइरहेका छन्, भर्चुअली पनि हामीले काम गरिरहेका छौँ भनेर। यो महामारीलाई हामी नयाँ टेक्नोलोजीसँग जोडिने, भर्चुअली पनि दर्शकसँग जोडिने अवसरको रूपमा लिन सक्छौँ, कतिको सजिलो रहेछ भर्चुअली जोडिनको लागि, कति सम्भव छ आउँदा दिनहरूमा पनि? जस्तै महामारी भन्ने बित्तिकै महामारी त एउटा समस्याग्रस्त कुरा नै हो, तर हरेक समस्याभित्र एउटा अवसरहरू पनि हुन्छन् भने, जस्तै केही अवसरहरू चाहिँ नभएका होइनन्। तर के हो भने रङ्गमञ्च भनेको यस्तो कुरा हो कि
उसको नोमिनल धर्म हुँदैन, त्यसको न्यूनतम आधार न्यूनतम धर्म भनेको नै प्रत्यक्ष रूपमा दर्शकको अगाडि आफ्नो प्रस्तुति देखाउने, दर्शकले पनि प्रत्यक्ष रूपमा कलाकारले सास फेरेको पनि महसुस हुने गरी हेरेर त्यसलाई चाहिँ महसुस गर्ने भन्ने कुरा हुन्छ। त्यही कुरा चाहिँ भर्चुअल्ली चाहिँ अलिकति सम्भव छैन होइन, तर के यो पेन्डेमिकको समयमा केही नहुँदाखेरि त के गर्नु त, केही नहुनु भन्दा केही हुनु राम्रो भन्ने हिसाबले मात्र गरेको हो। तर भर्चुअल्ली नै थिएटरलाई यसरी एकदमै लान सक्ने अवस्था चाहिँ अलिक कम नै छ, किनकि हामीसँग जस्तै केही कुराहरू खिचेर हामीले देखाउँछौँ, स्टेजमा खिचेर देखाउँछौँ भने त्यो अलिकति नाटकभन्दा अलिकति अर्कै कुराहरू बनिसक्छ कि भन्ने हामीलाई डर छ होइन। रङ्गमञ्चको एउटा धर्म हुन्छ, त्योभन्दा बाहिर जान्छौँ कि भन्ने पनि छ। तर के भने रङ्गमञ्च जसरी नाटकहरू देखाउँछौँ त्यसलाई चाहिँ पहिला सुरुमा दर्शकसँग चाहिँ साक्षात्कार भइसकेका उत्पादनहरू अथवा प्रडक्सनहरूलाई, जुन हाम्रो कलात्मक प्रडक्सनहरूलाई चाहिँ फेरि त्यो अर्काइभिङ गरेको कुराहरूलाई देखाउन चाहिँ एउटा सम्भव छ। तर नयाँ नै सुरुमै हामी भर्चुअल्ली देखाउँछौँ, सुरुमै हामी अथवा फेसबुक युट्युबबाट देखाउँछौँ भनेर बनाउँदाखेरि चाहिँ त्यो चाहिँ नाटकको धर्मभन्दा अलिकति बाहिर जाला कि भन्ने हामी हामीलाई अलिकति डर छ त्यो पनि होइन। त्यो भएर हामी समूहमा हामी रङ्गकर्मीहरू बिच त्यो छलफल पनि भइरहेको छ। तर मेन कुरा त स्टेज नै हो नि, रङ्गमञ्च नै हो नि त, रङ्गमञ्चको लागि त होइन, भर्चुअल्ली आइसके त्यो अर्को नै माध्यम बन्ला कि फिल्म बन्ला कि भिडियो बन्ला कि भन्ने कुरा पनि हो। यो हरेक कुरामा आर्थिक बाटो जोड्नै पर्छ, यो महत्त्वपूर्ण पनि हो। यो आर्थिक रूपमा चाहिँ अहिले कलाकारहरूलाई कति गाह्रो भइरहेछ? आर्थिक रूपमा सबैलाई नै गाह्रो हो, त्यसमा चाहिँ कला क्षेत्र झन् बढी गाह्रो, कला क्षेत्रमा पनि रङ्गमञ्च झन् गाह्रो, किनकि रङ्गमञ्च यस्तो एउटा क्षेत्र हो कला साहित्यमा पनि, त्यो चाहिँ सामूहिक कार्य हो होइन। तपाईँ साहित्यकारहरूले आफै घरमा बसेर आफ्नो सोच अनुसारले आफ्नो कविता आफ्नो आख्यान सिर्जन गर्न सक्नुहुन्छ, ललित कलामा चित्रकारहरूले आफ्नै क्यानभासमा आफ्नो रङ खोज्न सक्नुहुन्छ होइन, सङ्गीतकारहरू त्यसरी नै आफू एक्लै पनि गर्न सक्नुहुन्छ। तर रङ्गमञ्च यस्तो एउटा कुरा हो कि समूह बिना सम्भवै छैन कि होइन, यसको उत्पादन नै साथै यसको चाहिँ यसो कलात्मक उत्पादनको कुरा गर्ने हो भने चाहिँ समूह बिना सम्भवै छैन, एक्लै सम्भव हुने कुरा होइन। त्यही भएर कला साहित्यमा सबैभन्दा पीडित सबैभन्दा पेन्डेमिकमा परेको क्षेत्र अथवा पर्ने क्षेत्र अरू बेलामा पनि चाहिँ रङ्गमञ्च नै हो। यो बेलाको जीविका गर्दाखेरि त आर्थिक पाटोहरू जोड्दाखेरि हामी नाटक नै पहिला अरू बेलामा पनि योभन्दा पेन्डेमिकभन्दा अगाडि पनि नाटकको अथवा रङ्गमञ्चको अवस्था नेपालमा गाह्रो नै हो, तर यो पेन्डेमिकले झन् गाह्रो बनायो भने अलिअलि नाटकका क्रियाकलापहरू हुन्छ, नाटकको क्रियाकलापहरू सँगसँगै त्यो सँगसँगै त्यस्तै खालको आधारित अरू कामहरू जस्तै अभिनयका अरू कामहरू अवसरहरू आइराखेको हुन्थ्यो, त्यो कुराहरू अहिले त बन्द नै छ भनेपछि त एकदमै एकदमै केही पनि छैन जे होइन। सामान्य अवस्थामा पनि रङ्ग क्षेत्र चाहिँ महामारीकै बेला जस्तो भन्नुभयो होइन, हामीलाई संक्षेपमा भनिदिनुहोस् न, यो क्षेत्रलाई व्यावसायिक बनाउनलाई कलाकारहरूले अभिनय गरेरै आफ्नो जीविकोपार्जन गर्नको लागि के हुनपर्छ? यो महामारीले हामीलाई त्यो अवसर दिन्छ कि? महामारीले त्यही अवसर महामारीले नै अवसर दिन्छ भनेर त हुन नसकेर, तर के भने मेन कुरा चाहिँ नेपालमा रङ्गमञ्च छ कि छैन अथवा रङ्गमञ्च कसको लागि हो भन्ने कुराको त पोलिसी नै छैन, गभर्मेन्ट लेभलबाट कुनै पनि पोलिसी छैन। र हामी के भन्छौँ भने अहिले बिचमा पनि विभिन्न कलाकारहरूको राहतको कुराहरू पनि आइरहेको थियो अनि, तर हामीले एक महिना दुई महिनाको लागि कुनै राहत लिउँला अथवा गाउँ सरकारले पनि हामीलाई राहत दिन सक्ला हामी पनि त्यो माग्न पनि जाउँला, तर त्यो फरक कुरा हो कि एक महिना दुई महिना चलेर रङ्गमञ्च चल्ने होइन, यही अवस्थामा जाने हो भने त रङ्गमञ्चको भविष्य पाँच दस वर्ष पछाडि के हुन्छ अथवा बन्दै हुन्छ कि भन्ने भन्ने एउटा त्रास एउटा चाहिँ चिन्ता चाहिँ छ पहिलेदेखि नै। किनभने रङ्गमञ्च चाहिँ रङ्गमञ्च अभिभावकको भन्ने पनि त्यति धेरै होइन त्यो स्पष्ट छैन क्या, नेपालमा सङ्गीत नाट्य एकाडेमी पनि छ तर त्यहाँबाट पनि खास पोलिसी आएको छैन। जस्तो तपाईँले अहिले नै हेर्ने भने गृह मन्त्रालयले चाहिँ विज्ञप्ति जारी गर्छ पेन्डेमिकको बेला के खुल्ने के नखुल्ने भनेर, जस्तै उहाँहरूले भन्नुहुन्छ फिल्म हल अहिले नखोल्नु होला, स्कुल नखोल्नु होला, यो सबै कुराहरू ठिक छ होइन। उहाँहरूले कतिसम्म भन्नुहुन्छ भने जिम हाउस पनि नखोल्नु होला भन्छ, अझ कतिसम्म उहाँलाई चिन्ता हुन्छ भने के अरे पार्टी प्यालेस पनि नखोल्नु होला भन्छ, अनि मनोरञ्जन स्थल नखोल्नु होला भन्छ, हामी कहाँ पऱ्यौँ कि होइन, हामी चाहिँ किनकि पोलिसी नै छैन होइन, हामी मनोरञ्जन स्थल भनेर पनि मान्न तयार छैन रङ्गमञ्चलाई होइन, हामी फिल्म हलभित्र पनि पर्दैनौँ भने कम्ती अलि नाटक घर रङ्गमञ्च भनेर त्यहाँ उल्लेख भइरहेको भयो, एउटा हामी प्रतिको एउटा धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हाम्रो समय धेरै कुरा गर्न मन थियो तर हामीसँग पनि लिमिटेसन छ समयको, यहाँलाई फेरि पनि दसैँको शुभकामना र सुरक्षित रहनु होला। हस् हस् धन्यवाद, नमस्ते। यो कोरोनाको प्रभाव हरेक क्षेत्रमा परिरहेको छ, उहाँले भने जस्तै केही लिमिट कुराहरू खोलिएको छ जुन अति नै आवश्यक भनेर, र यो पार्टी प्यालेस फिल्म हल जिम रङ्गमञ्च यीहरू कुराहरू चाहिँ
अब लामो समय भइसक्यो हाम्रो छिमेकी मुलुकले पनि अब मुभी हलहरू खोलिसक्यो जिमहरू खोलिसक्यो तर खोल्न हामी कति सतर्क भएर जान्छौँ भन्ने कुरा आउँछ क्या त्यसमा खुलाउन त खुलाउन ठुलो कुरा भएन होइन तर हामीले नै गर्ने व्यवहार हामी नै सतर्क नहुँदाखेरि यो निर्णय लिनु परेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ उहाँले एकदम गम्भीर प्रश्न पनि उठाउनु भएको छ रङ्गमञ्च कहाँ पर्छ भनेर सो आज हामी यो प्रश्न सम्बन्धित निकायलाई छोड्दै यो कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ हामीले सुरुमै भन्यौँ अब अहिले एकदमै समय कम भइसकेको हुनाले हामी सिधै नमस्कार भनौँ श्री भोलि यही समयमा फेरि आउँछौँ नमस्ते।